कार्यक्रममा सभापतित्व ग्रहण गर्दै हुनुभएका मेरा सर अनि उपस्थित सम्पूर्ण महानुभावलाई मेरो अभिवादन। सन्दर्भ म थोरै यो क्लास क्यापेसिटी बिल्डिङ सम्बन्धी भएको भएर थोरै जोड्न चाहे। हुन त हामीले योभन्दा अगाडि पनि धेरै कुराहरू सेयर गर्यौँ र तपाईहरु सम्पूर्णले मलाई सिकाउनु भयो भन्ने कुराहरू गर्नुभयो, तर मलाई त्यस्तो लाग्दैन सबभन्दा पहिला। किनभने कसैले कसैलाई सिकाउने भन्दाखेरि पनि त्यो बाटो देखाउने मात्रै हो, आफैले सिक्ने हो। जस्तो प्रकृति नै यस्तो छ कि सबैलाई बराबर अधिकार पनि दिएको छ, हक पनि दिएको छ, क्षमता पनि दिएको छ। फरक यति मात्र हो कि कसले कति प्रयोग गर्यो। जस्तो मैले धेरै प्रयोग गरेँ होला, म स्पष्ट बोल्न सक्छु। उहाँले मभन्दा अलि कम प्रयोग गर्नुभयो होला, त्यो क्षमतालाई अलि कम बोल्न सक्नुभयो होला। छिमीजीले अझ धेरै प्रयोग गर्नुभयो होला, अझ मभन्दा नि धेरै बोल्न सक्नुभयो होला। त्यसमा निर्भर गर्छ। त्यो भएर मैले सिकाएको भन्दा तपाईहरु आफैले सिक्नु भएको हो। हामी यो ग्रुपमा बस्दाखेरि एक अर्काको कुरा सुनेर सिक्यौं धेरै। मैले थोरै त्यो पाठ देखाइदिए, त्यो थ्योरी यस्तो छ, मेरो अनुभव यस्तो छ, यसरी गर्न सकिन्छ भन्ने मैले थोरै टिप्सहरु दिए। सिक्नु भएको तपाईहरु आफैले हो। एउटा सन्दर्भ मैले जोड्न चाहे। मुगल साम्राज्य उहिले करिब 500 वर्ष अगाडिको कुरा हो। भारतमा मुगल साम्राज्यले एक छत्र राज्य गरेको थियो। त्यसको श्रेय हामी अहिले अकबरलाई दिइरहँदाखेरि अकबर भन्दा पनि त्यसको बुवा चाहिँ हुमायूं भन्ने हुनुहुन्छ। तपाईहरुले सुन्नुभयो भने अथवा इतिहास पढ्नु भयो भने, मलाई इतिहासमा पनि चासो लाग्ने भएर म सन्दर्भ जोडिरहेको छु। अहिले तपाईहरुले अकबर भन्ने नाउँ सुन्नु भएको पक्कै पनि होला, सुन्नु भएको छ अकबर। यो अकबरको पुरा नाम शहनशाह हिन्द जलालुद्दिन मुअम्मर अकबर भन्ने हो हैन। यति लामो नाउँ छ। तर उहाँले उहाँको आफ्नो अबु भन्छ त्यहाँ हैन, उहाँको बुवाबाट लिनु भएको यो एउटा शिक्षा। उहाँको बुवाले हुन त पुरै त्यो राजपूतहरुको खलकलाई बाहेक संसारलाई जितेर एक छत्र राज्य गर्नुभयो उहाँले। तर बीचमा युद्धकै क्रममा वीरगति प्राप्त भयो। तर त्यो अधुरो रह्यो। त्यो अधुरो रहेको अभियानलाई अकबरले पूरा गरे हो। तर हामी श्रेय उहाँलाई दिन्छौं, किनभने संसारभरलाई एक छत्र रूपमा राज गर्नुभयो उहाँले। एउटै मात्र रहेछ पोइन्ट, त्यो किन जित्नु पर्यो, के गर्दाखेरि त्यो गर्न सकिन्छ भन्ने कुरा। हुमायूं भन्ने उहिलेको राजा, मुगलको राजा हैन, अहिले अफगानिस्तान भन्दा नि परको अहिले अरबतिर पनि जोडिन्छ अहिलेको तत्कालीन यो अहिले वर्तमान अवस्थालाई हेर्दाखेरि। कमिलाको त्यो मेहनत हैन, कमिलाले त्यो बोकेर गइरहेको हुन्छ नि, आफ्नो शरीर भन्दा 20 गुणा ठुलो भारलाई पनि ठेल्न सक्ने, एक्लैले होइन सबै मिलेर। उहाँले यति धेरै ध्यानमा हेर्नु भएको रहेछ, जाने अगाडि लाने, फेरि त्यहीबाट खस्ने, फेरि हिम्मत नहार्ने, फेरि कमिलाहरू एकजुट हुने, फेरि बोकेर अगाडि लाने। त्यो धेरै पटकको त्यो प्रयासपछि अन्ततः त्यो भार जुन छ त्यसलाई ठाउँमा पुर्याएको रहेछ। त्यहाँबाट सिकाएर छ हुमायूं भन्नेले। भनेको त्यही कुरा अकबरलाई पनि समय सन्दर्भमा भन्ने रहेछ। त्यो आधारले उनीहरूले हामीले निरन्तर रूपमा प्रयास गर्यौं भने हुन्छ, त्यहाँ 100 पटक लडेको हुन सक्छ, तर त्यसबाट हार मान्ने होइन। त्यो लक्ष्य निर्धारण भइसकेपछि अब म गर्छु भने जब दृढ इच्छा कमिलामा देख्यो नि, हामी किन गर्न सक्दैनौं भन्ने त्यहाँबाट शिक्षा ल्याएछ। त्यो भएर एक समय मुगल राज्यले संसारलाई आफ्नो एक छत्र राज्यभित्र राख्यो। त्यस्तै धेरै उदाहरणहरू छन्। अलेक्जेन्डरको कुरा अस्ति पनि कुरा भयो हैन। त्यो मान्छे पनि उस्तै हो। शिक्षा त्यही हो, निरन्तर रूपमा प्रयास गर्ने हो भने त्यो लक्ष्य भेद्नलाई गाह्रो छैन, यो अवश्य सकिन्छ भन्ने हो। किनभने संसारले, मैले सुरुमा पनि भने, यो प्रकृतिले, भगवानले भनौं, अल्लाहले भनौं, जसले भयो भने एउटै प्रकृतिले दिएको कुरा सबैलाई बराबर छ, कसैलाई पनि विभेद गरेको छैन। जस्तो यो मान्छेलाई मैले कम क्षमता, अर्को मान्छेलाई धेरै क्षमता होइन। उसले के क्षमता बनायो भन्दाखेरि उसले धेरै मेहनत गर्यो, कडा सङ्घर्ष गर्यो, त्यो भएर भने। मैले अस्ति नामै काफी छ भन्ने पनि भने।
यतिकै भएको होइन। उहाँले यति धेरै सङ्घर्ष गर्नुभयो त्यो आफ्नो क्षेत्रमा कि अरूले भन्दा धेरै, त्यो भएर त्यो फरक देखियो। एउटै कामलाई फरक ढङ्गले गर्न सकिने त्यो इन्भाइरोमेन्ट हामी आफैले तयार गर्ने हो, त्यसपछि सफलता हासिल। यो 30 घण्टाको कार्यक्रममा हामीले जम्मा 5 वटा टपिकमा कुरा गरे। एउटा एमसी मास्टर अफ सेरेमनी भन्छौँ, कार्यक्रम कसरी सिलसिला मिलाएर सञ्चालन गर्ने, एउटा पब्लिक स्पिकिङ, दोस्रो पब्लिकमा आफ्नो कुरा कसरी राख्ने स्पष्टसँग। धेरैलाई समस्या त्यही हो, मसँग भएको क्षमता मैले प्रस्तुत गर्न जानिन भने मसँग भएको क्षमताको कदर हुँदैन, जसले दुखी बनाउँछ। मसँग भएको क्षमतालाई यदि सही अर्थमा कदर गर्न दिने हो भने त्यसले अर्थ दिन्छ, वास्तविक खुसी त्यहाँबाट हुन्छ। हुन त सानो सानो खुसीलाई जोडेरै ठुलो बनाउने हो। हामीसँग भएको वास्तविकतामै रमाउन सक्यो भने खुसी हुने हो। मलाई बनाउन सकेँ भने, मेरो पहिचानलाई स्थापित बनाउन सकेँ भने म भित्रको खुसी आउने हो, र म स्थापित भइसकेपछि मेरो कारणले अरूलाई पनि मैले त्यसरी उत्प्रेरणा दिन सकेँ भने त्यहाँबाट धेरै खुसी प्राप्त गर्ने हो। त्यसपछि हो परिवर्तन आउने। गर्ने त्यही हो। सबैले मैले जस्तै भाषण गर्नुपर्छ भन्ने पनि होइन, सबैले उहाँ जस्तो म्यानेजर भएर काम गर्नुपर्छ भन्ने पनि होइन। कति शिक्षक शिक्षिका भएर काम गर्ने होला, सबैले त्यो गर्नु पर्दैन। कसैले पोलिटिसियन भएर त्यो राजनीति गरिरहेको हुन्छ, सबैले गर्नु पर्दैन। आफ्नो क्षेत्रमा सबै ठिक, तर आफ्नै क्षेत्रलाई त्यो दृढ इच्छा राखेर लक्ष्य भेदेर त्यसलाई यदि निरन्तर रूपमा प्रयास गर्दै जाने हो भने एक न एक दिन तपाईँ पनि त्यो उच्च शिखरमा पुग्नुहुन्छ। तर फरक ढङ्गले गर्नु पर्यो, सबैले गरे जस्तो कपी पेस्ट होइन। राम्रो चिजलाई कपी गर्ने, आफ्नो ढङ्गले लागू गर्ने, त्यसरी गर्न सक्यो भने सकिन्छ, पक्कै पनि सकिन्छ। तर यति भनिरहँदाखेरि एउटा चाहिँ के हुँदैन भन्दाखेरि तपाईँले यदि सुन्तलाको बोट रोप्नुहुन्छ भने त्यहाँ आँप फल्दैन कहिले पनि, याद गर्नुहोस्। यदि तपाईँले आँपको बिरुवा रोप्नु भएको छ भने, स्याहार सुसार गर्नु भएको छ भने, मेहनत गर्नु भएको छ भने त्यो एक बिरुवा भइसकेपछि अथवा रुख बनिसकेपछि त्यसबाट आँप अवश्य फल्छ, तर सुन्तला कहिले पनि फल्दैन, याद गर्नुहोस्। यसको तात्पर्य तपाईँ के गर्नुहुन्छ भन्नेमा निर्भर हो। तपाईँ के गर्नुहुन्छ त्यसमा निर्भर गर्छ, तपाईँ के बन्ने भन्नेमा। तपाईँ सुती सुती कल्पना गर्नुहुन्छ, सोच्नुहुन्छ, आशा राख्नुहुन्छ भने त्यो पुरा हुँदैन। त्यसको लागि गर्नु पर्यो, काम मेहनत गर्नु पर्यो, कडा सङ्घर्ष गर्नु पर्यो, मान्छे चिन्नु पर्यो, सबै मान्छेलाई चिनेर मान्छे अनुसारको व्यवहार गर्न जान्नु पर्यो, त्यसपछि भइन्छ। नेपालमै धेरै उदाहरण छन्। मैले अनिल केसरी शाहको उदाहरण दिएँ। आजभन्दा 10-12 वर्ष अगाडि पनि 10 लाखको राउन्डमा तलब खाने व्यक्ति हो, कर्मचारी त हो। कुलमान घिसिङको उदाहरण दिएँ मैले। कुलमान घिसिङ पनि कर्मचारी नै हो, निजामती कर्मचारी, तर हामी उहाँलाई अहिले वाह वाह गर्छौँ। कतिले भगवान सर मानेछ अहिले। किन भन्दाखेरि उहाँले त्यो विद्युत प्राधिकरणमा गर्नुभएको त्यो बिजुलीको व्यवस्थापनै हो, जसले गर्दाखेरि हामीले उहाँलाई मानेछौँ। त्यो मात्र होइन, त्यो कर्मचारी लेभलको मात्रै कुरा होइन। हामी अहिले पनि गणेशमान सिंहलाई हामी आधारमा के अरे त्यो श्रद्धा गर्छौँ, बिपीलाई हामी श्रद्धा गर्छौँ। किन भन्दाखेरि राजनीतिको मार्फत उहाँहरूले देशमा परिवर्तन ल्याउनु भएको छ। पुष्पलाललाई श्रद्धा गर्छौँ हामी, होइन? नेपालको केसमा त काङ्ग्रेस र कम्युनिस्टै हो अहिलेलाई हामीले त्यो कदर गर्न लागेको। त्यस्तो नेतृत्ववर्ग राजनीतिमा भयो, त्यो ब्याङ्किङ क्षेत्रमा भयो, बिजुलीमा भयो। सुगत रत्न वंशाकार पनि त्यस्तै खालको व्यक्तित्व हो, जसले टेलिकम अहिले यो अवस्थामा पुर्याउनु भएको छ। कतिलाई थाहा नभएको हुनसक्छ, यो टेलिकम हामी अहिले हात हातमा मोबाइलको अवस्थामा छौँ। यति धेरै ऱ्यापिडली नेपालमा चेन्जेस ल्याउनेमा उहाँको ठुलो योगदान छ। हुन त राजनीति भएको छ, उहाँलाई आरएनएसीमा लाँदाखेरि एनएसी भएपछि त्यहाँ राजनीति भएको छ, तर बोइङ ल्याउनेमा उहाँले नै कन्ट्र्याक्ट गर्नु भएको छ। मुद्दा पर्यो, जेलमा बस्नु भयो, तर उहाँ ब्याक हुनु भएन। आफ्नो दृढ इच्छालाई अगाडि लानुभयो। अन्तिमसम्ममा पनि उहाँले मेहनत गरेर आखिरमा कन्ट्र्याक्ट घडाइ थाल्नु भयो। तर अहिले फेरि समस्या भएको छ। एउटा नेतृत्वले यति धेरै फरक पार्छ, सबै परिवर्तन छ। नेतृत्वले त सबभन्दा पहिला आफैलाई हेर्नु पर्यो, म के गरिरहेको छु भन्ने कुरा। म नगर्ने अरूलाई सिकाउने भयो भने त्यो नहुन सक्छ। हाम्रो सोसाइटीमा उदाहरण छ, बुवा चाहिँले छोरोलाई बच्चैदेखि चुरोट किन्न पठाउने,
हैन, बजारमा रक्सी किन्न पठाउने, त्यही छोराले चुरोट तानेर रक्सी खान थाल्यो भने गाली गर्ने, त्यो गलत संस्कार, त्यो हुँदैन। किनभने सिद्धान्त पनि छ र योगी विकासानन्दले आध्यात्मिक र दार्शनिक रूपमा पनि भन्नुभएको छ, यदि तपाईँ संसारलाई परिवर्तन गर्न चाहनुहुन्छ भने सुरुवात मबाट हुनुपर्छ, मैले गर्नुपर्छ। यदि मेरो छोरा अथवा छोरी कुलतमा फसेको हेर्न म चाहदिनँ भने त्यो छोराहरूलाई मैले आफैले त्यस्तै खालको कुलतबाट नलागेको उदाहरण दिएर देखाउन सक्नु पर्यो, त्यसपछि परिवर्तन हुन सक्छ। यो वास्तविक कुराहरू हो। जब वास्तविकमा रमाउन सकिन्छ चेन्जेस आउँछ। अब तपाईहरु यो कम्पनीले आयोजना गरेको, निकुञ्ज ग्रुपले आयोजना गरेको कार्यक्रममा हुनुहुन्छ, यसले कम्तीमा पनि स्वार्थ हो। अघि मुनिकाको कुरा आयो, स्वार्थ दुई किसिमको हुन्छ, मैले तालिममा पनि भने। एउटा व्यवहारिक स्वार्थ हुन्छ, अर्को अव्यवहारिक स्वार्थ हुन्छ। हाम्रो समाजले निर्धारण गरेको छ कुन चाहिँ व्यवहारिक, कुन चाहिँ अव्यवहारिक। एउटा बच्चा सानो शिशु जन्मिने बित्तिकै रुन्छ, किन भन्दाखेरि त्यसको स्वार्थ दुध खानको लागि हो आमाबाट। म खाना खान्छु किन भन्दाखेरि मलाई बाँच्नु छ। म लुगा लाउँछु किन भन्दाखेरि मलाई जाडोबाट न्यानो पाउनु छ। यो पनि स्वार्थ हो, तर हामी यसलाई व्यवहारिक स्वार्थ भनेर भन्छौँ। त्यसरी नै तपाईहरुलाई खर्च गरेर यो कम्पनीले तालिम राखिदिएको छ, ट्रेनिङ राखिदिएको छ, किन भन्दाखेरि तपाईहरुको आफ्नो क्षमता त्यसमा वृद्धि होस्। तपाईहरुको क्षमता वृद्धि भयो भने कम्पनीलाई फाइदा हुन्छ, त्यो हो स्वार्थ, त्यो व्यवहारिक स्वार्थ। यो आधारले यो ट्रेनिङ आयोजना गरेको छ। यसले जस्तो एउटा उदाहरण दिन्छु म, तपाई कुनै पनि मेकानिकल सामानहरु हेर्नुस्, गाडी मोटरसाइकलको उदाहरण दिन सक्नुहुन्छ। मोटरसाइकललाई तेल नहालिकन, मोबिल नहालिकन, नफेरिकन, ब्रेकलाई मेन्टेन नगरिकन त्यसलाई कुदाउनु हुन्छ भने 5 महिना कुदाउनु हुन्छ भने के हुन्छ? त्यो मोटरसाइकल काम दिन्छ त्यसले? त्यसको इफिसियन्सी लेस हुँदै जान्छ। जब त्यसलाई समय समयमा सर्भिसिङ गरिन्छ नि, नुहाई धुवाई गरेर सफा गरिन्छ नि, त्यसमा पेट्रोल थपिन्छ नि, मोबिल राखिन्छ नि, फेरिन्छ नि, त्यसपछि त्यसले स्मुथली काम गर्छ। त्यो हो कुरा। तपाईको शरीरको लागि पनि त्यही आवश्यक छ। रिफ्रेशमेन्ट, इन्जोयमेन्ट पनि आवश्यक छ, स्वस्थ हुनु पनि आवश्यक छ। त्यो मात्र होइन, तपाईहरु जुन जुन पदमा रहेर काम गरिरहनु भएको छ नि, त्यो पदमा ऊर्जा थप्नु आवश्यक छ, पोजिटिभ भाइब्सलाई जोड्नु आवश्यक छ। त्यो भएर यो ट्रेनिङ आयोजना गरेको। यतिकै होइन, यो पनि स्वार्थ हो, यो कम्पनीको स्वार्थ हो। यो कम्पनीको स्वार्थसँग तपाईको आफ्नो स्वार्थलाई जोडेर तपाईले साझा बनाउनु भयो भने दुवैलाई फाइदा छ। अब एउटै मात्र आग्रह के हो भने व्यक्तिगत स्वार्थलाई मात्र नहेर्नुस्, अब कम्पनीको स्वार्थलाई पनि जोड्नुस्। त्यसमा 1 जोडेपछि 2 हुन्छ, 2 जोडेपछि 4 बन्दै जान्छ। त्यसरी नै बढ्दै जाने हो। जब कम्पनीले यो गरेन, त्यो गरेन भन्ने मात्र आलोचनामा सीमित हुन्छ नि, त्यो तपाईको सोच आलोचनामा गयो, नेगेटिभ भाइब्समा गयो। त्यो समयलाई यदि कम्पनीले यो गरेन भन्नु सट्टा अब कम्पनीले यो गर्दियोस् भनेर सुझाव दिएको भए सायद त्यो कार्यान्वयन हुन सक्थ्यो। अब त्यसरी सुरुवात गर्नुस् तपाईको समय, किनभने हामीसँग यो भगवानले दिएको भए पनि, प्रकृतिले दिएको भए पनि, अल्लाहले, माई गॉड, माई लॉर्ड जसले दिएको भए पनि हामीसँग सीमित समय छ। यो सीमित समयलाई तपाईले सदुपयोग गर्नुभयो भने तपाई अवश्य त्यो कमिलाले जसरी हुमायूँले देखेको सपना, त्यहाँबाट सिकेको शिक्षा तपाईले पनि पाउनुहुन्छ। त्यो कमलाले जसरी निरन्तर रूपमा प्रयास गरेर एउटा लक्ष्यमा त्यो भारीलाई पुर्याइदियो, त्यसरी नै तपाईले आफ्नो लक्ष्यमा सफलता हासिल गर्नुहुन्छ। त्यसपछि काउन्ट हुन्छ तपाईको उपलब्धि, नत्र त यतिकै हुँदैन। कोही म्यानेजर भएर प्रपर म्यानेज गरिदिने हो भने, कोही बजार प्रतिनिधि भएर धेरै सदस्य बनाएर धेरै पैसाहरू सङ्कलन गरिदिने हो भने, अथवा लिडर भएर सबैलाई मोटिभेट गरिदिने हो भने अवश्य हुन्छ। म र तिमी, म र तपाईँ, म र त, म र हजुर भनेरै हामी भन्ने शब्द भन्छ। मैले आज बिहान एउटा स्ट्याटस पनि हालेँ, सबभन्दा पहिला म बन्नुपर्छ, म को हुँ भन्ने कुरा चिन्नु पर्यो, त्यसपछि तपाईको कुरा आउँछ। तपाईँ र म बनेर हामी बन्छ,
हामी बनेर हाम्रो बनाउने हो। जबसम्म यो सोच परिवर्तन आउँदैन, जबसम्म म भएर तपाईलाई मात्र गिराउनेमा मैले सोचिरहन्छु भने त्यो टाइम वेस्ट हो। हाम्रो नेपालको परिप्रेक्ष्यमा त्यो धेरै छ। नेपाल विकास नहुनुमा नेतृत्व वर्ग, राजनीतिक दललाई नेतृत्व गर्ने नेताहरूको लागि मात्रै कमजोरी होइन, आम जनताको पनि कमजोरी छ। त्यो समयलाई यदि सही ठाउँमा युज गरोस् त, आफ्नो क्षेत्रमा युज गरोस् त, प्रयोग गरोस् त, त्यसले पक्कै पनि उपलब्धि क्याच गर्छ। त्यसपछि बन्छ देश। देश बन्नलाई सजिलो छैन। सबभन्दा पहिला मदेखि नै चेन्जेस गर्नु पर्यो। मैले के गरिरहेको छु, देशको लागि के कन्ट्रिब्युसन गरेँ, त्यो याद गर्नुहोस्। आज मैले बिहान मेरो साथीको छोरोले अमेरिकामा फर्स्ट टाइम हिउँ पर्यो भनेर हिउँ सफा गर्दै गरेको मैले देखेँ। हामी के गर्छौँ, पान पराग खाने मान्छेले त्यही प्याच थुक्छ, त्यो थुक्नलाई अर्को मान्छे आएर सफा गर्नुपर्छ। मैले मोटरसाइकलको जाममा हेरिरहेको हुन्छु, गाडीको जाममा हेरिरहेको हुन्छु, गुटखा खाएको हुन्छ, खाइसकेपछि प्लास्टिक त्यही फालिदिने, त्यो फोहोर सफा गर्नलाई अर्को मान्छे आउनुपर्छ। त्यसरी हुँदैन देश विकास। जसरी आफ्नो काम आफैले गर्यो नि, हिउँ सफा त्यो सानो बच्चालाई गरिरहेको उसलाई जिम्मेवारी बोध हुन्छ भने हामी किन नगर्ने? हाम्रो कर्तव्य कसरी हामीले चाहिँ पन्छिने? हुन सक्दैन। तपाईले यदि तपाईको आफ्नो जिम्मेवारी, कर्तव्य, भूमिकाबाट विमुख हुनुहुन्छ भने तपाईले अरूलाई ठगेको होइन, आफैले आफैलाई ठगेको। तपाई म्यानेजर भएर प्रपर म्यानेज गर्दै हुनुहुन्न भने तपाईलाई लाग्ला यो त मैले कम्पनीको काम हो, मैले किन गर्नु भन्ने लाग्या हो भने त्यो गलत हो। म्यानेजरको जिम्मेवारी म्यानेज गर्ने हो, व्यवस्थापन गरिदिने हो, त्यसबाट नै प्रगति हुने हो। कम्पनी प्रगति भयो भने तपाईको प्रगति शेयर छ, कम्पनी धराशायी भयो भने तपाईको खैरियत छैन। यदि तपाईको नियति बदल्नु छ भने तपाई आफ्नो जिम्मेवारी प्रति दृढ हुनुपर्छ, निरन्तर प्रयास गर्नुपर्छ, त्यसपछि सकारात्मक सोच राखेर ऊर्जा थपेर आफैमा परिवर्तन ल्याउनु जरुरी छ। त्यो हो मुख्य कुरा। अब मैले त के विश्वास गरेको छु भने यो तालिम अवधिभरमा यी कुराहरू नै गर्यो, तर आज मैले जिस्टमा कुरा गरेँ, लामो भयो जस्तो हैन, लामो भयो। अहिले छुटाउँछु, 6 बजे सकिने भन्ने हो करिब करिब। त्यो भएर तपाईहरुले आज कतिले बोल्नु भयो मैले हेरेँ, त्यो ठीक लाग्यो मलाई। आफ्नो बोल्ने शैली हुन्छ, सबैले हे गरेर राजे सम्मानले जस्तो बोल्नु पर्दैन, थर्काउनुको लागि पनि बिस्तारै बोलेर पनि थर्काउन सकिन्छ। शैली हो मान्छेको, आफ्नो शैली प्रयोग गर्नुस्। यो क्लासबाट 30 घण्टा सिकेर तपाईले जसरी एक अर्काबाट सिक्नु भयो, त्यो सिकेर तपाईले यदि तपाईको जीवनमा प्रयोग गर्नुहुन्न भने, तपाईको पेशामा प्रयोग गर्नुहुन्न भने, तपाईको व्यवसायमा प्रयोग गर्नुहुन्न भने यो तालिमको अर्थ रहँदैन। हामीले त यो तालिम अवधिभरमा सोच मात्रै बनायौं क्या, सोच। अब यो सोचलाई तपाईले प्लान गरेर प्रपर इम्प्लिमेन्टेसन गर्नुपर्छ, नत्र काम छैन। इम्प्लिमेन्टेसन गर्नुहुन्न, प्लान पनि गर्नुहुन्न भने त्यो अर्थ छैन। यहाँ भर्खर सोच जन्मियो यो क्लासबाट। अब यो सोचलाई प्रपर प्लानिङ गरेर त्यसपछि तपाईले यो संस्थाको लागि पनि इम्प्लिमेन्ट गर्नुस्, तपाईको आफ्नो व्यक्तिगत जीवनमा पनि इम्प्लिमेन्ट गर्नुस्, त्यसपछि त्यसले अचिभमेन्ट काउन्ट गर्छ। यदि 2-4 पटक त्यो इम्प्लिमेन्टेसनको सवालमा समस्या आयो भने फेरि इन्टरेक्सन गर्नुस्, सुझावहरू कलेक्सन गर्नुस्, फेरि इम्प्लिमेन्टेसन गर्नुस्, सोच बनाएर, प्लान बनाएर। अवश्य तपाईहरु एउटा निष्कर्षमा पुग्न सक्नुहुन्छ। तपाईहरुलाई शुभकामना छ। यो क्लासबाट सिकेको कुराहरू तपाईले आफ्नो व्यक्तिगत जीवनमा पनि लागू गर्नुहुनेछ र यो कम्पनीको लागि पनि योगदान हुने किसिममा प्रयोग गर्न सक्नुहुनेछ। त्यसको लागि मैले शुभकामना दिए, बधाई पनि छ। तपाईहरुले मौका पाउनु भएको छ, कलेजमा जस्तो होइन, फेल हुँदैन। यहाँनेर जसले जति सिक्न सक्यो त्यो उपलब्धि हो, त्यसलाई नै गर्न सक्यो भने राम्रो हुन्छ। आधार बनेको छ। घरको लागि हामीले आज डीबीसी सम्म पुर्यायौं। अब पिलर राखेर तल्ला राख्ने, कोठा सजाउने तपाईहरुको आफ्नै जिम्मेवारी छोड्दै मेरो यो लामो त नभनौं, ठिकैको मन्तव्य यही सकेको म घोषणा गर्छु। तपाईहरु सम्पूर्णलाई बधाई पनि छ, शुभकामना। र यो कार्यक्रम आयोजना गर्ने निकुञ्ज ग्रुप
र विशेष गरेर युगेन सरप्रति म आभार व्यक्त गर्न चाहन्छु मलाई यो मौका दिनुभएकोमा। हस्, धन्यवाद।